ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल चैत्र 22 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 22 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अप्रिल 4 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिल्लागा सप्तमी तिथि बिहान 9:21 त्यसपछि अष्टमी तिथि रहनेछ। मूल नक्षत्र बिहान 7:36 त्यसपछि पूर्व साढा नक्षत्र रहनेछ। परिग योग 11:11 त्यसपछि शिव योग रहनेछ। बवकरण बिहान 9:21 त्यसपछि बालवकरण राति 10:26 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:53 सूर्यास्त साँझ 6:22 हुनेछ। आजको व्रत चाडपर्वहरूमा रवि सप्तमी अष्टमी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:49 अपराह्न 6:23 उत्तर दिशामा रहनेछ। यमघण्ट दिउँसो 12:07 दिउँसो 1:41 रहनेछ। गुलिक काल दिउँसो 3:15 दिउँसो 4:49 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 9 बजेदेखि बिहान 10:33 रहनेछ। अमृतबार बेला बिहान 10:33 देखि दिउँसो 12:07 रहनेछ। शुभबार बेला दिउँसो 1:41 देखि दिउँसो 3:15 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा 9औं भावमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। निर्भयम भन्ने फल प्रदान गरेको अवस्था रहे तापनि आज तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा सामान्य बाधा नआउला भन्न सकिन्न, तर तपाईले बाधासँग डटेर सामना गर्दै बढ्नुहुन्छ भने अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। आज अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय पनि हो। आँटेका सबै कामहरू पूरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अरूबाट अब्जस धेरै खेप्नु पर्छ नै भन्ने अवस्था नआउन सक्छ। आज सेवामूलक काम कार्यबाट मन आनन्दित हुन सक्छ। आध्यात्मिक धार्मिक क्षेत्रमा अगाडि बढ्न मन लाग्न सक्ने दिन पनि रहेको छ भने समय अनुसार आफ्नो कार्यलाई र आफ्नो विचार धारणाहरूलाई बदल्दै अगाडि बढ्नुहुन्छ भने आज राम्रो दिन बन्न सक्छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने र ती क्षेत्रबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि अलि बढी सङ्घर्ष पनि गर्नुपर्ने दिन रहेको छ। आज निराशालाई छोडेर तपाईँ अग्रसर हुनुहुन्छ, मेहनत गर्नुहुन्छ भने आजको कर्मले तपाईँको भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने, पारिवारिक जीवन सकारात्मक बन्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्ष राम्रो हुँदै हुँदा मन प्रसन्न रहन सक्ने समय छ। परिवारको भावनालाई बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नुहुन्छ भने राम्रो बन्न सक्छ। आज प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनाव कम हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि आज पढाइ मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन त्यति राम्रो होइन। तपाईँको स्वास्थ्यको गडबडीले गर्दा दिन केही प्रतिकूल बन्न सक्छ, झन्झटिलो बन्न सक्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने चिताए अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्छन्। आज काम कार्यमा सामान्य चुनौतीहरू झेल्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज सहकर्मी र सहयोगीबाट तपाईँले सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। त्यो कुरामा तपाईँले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। सफलता प्राप्त गर्न आज मेहनत गर्दै बढ्नुपर्ने समय छ। कमी कमजोरीले गर्दाखेरि तपाईँको आज काम कार्यको पक्षमा पनि केही ढिला सुस्ती हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज दोहोऱ्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय पनि छ। आज व्यवसायी वर्गहरूको लागि जथाभावी अरूको लहीलहीमा लागेर नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ त्यति राम्रो छैन र लगानी गर्ने पर्ने अवस्था छ भने सोच विचार गर्नुहोस्। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। खर्चमा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने ऋण लेनदेनको कारोबारहरू, ठुलो कारोबार छ भने स्थगित गर्नुहोला र सानातिना कारोबार छ भने तपाईँले सोच विचार गरेर गर्नुहोला। आज पारिवारिक जीवनमा एकअर्कामा केही खिचातानीपनहरू बढ्न सक्ने पारिवारिक वातावरण त्यति राम्रो छैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने छ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनाव थकानहरू केही कम गर्न सक्ने, आफ्नो समस्याहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला। आज यात्रा कुनै पनि गर्दै हुनुहुन्छ भने सावधानी रहेको राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा रहेको दिन छ। आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ भने आज छोटो समयमा कार्यक्षेत्रमा केही उपलब्धिहरू हात पर्न सक्ने दिन हो। तपाईँको काम कार्यको अरूबाट प्रशंसा हुन सक्ने र केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने काम कार्यको वातावरण केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँले आशा गरे जे केही परिणामहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि आज आफ्नो कारोबारहरू सहज रूप वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने, मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ भने पारिवारिक आफन्तमा जमघट रमाइलो बन्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। आजको दिनमा शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक नै बन्न सक्छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ, केही समय बिताउन सकिन्छ। धेरै समय रमाइलोको कुरामा बिताउनु राम्रो हुँदैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन राम्रो हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययन अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक नै बन्न सक्ने समय हो। आज मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन तपाईँको सकारात्मक हो। कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज जोस जाँगर रहन सक्ने, साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्छन्। दिगो कामको अवसरहरूमा अगाडि बढ्न सक्ने, नोकरी कामकाजको क्षेत्रमा राम्रो हुन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक बन्न सक्ने दिन रहेको छ। आज सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छन्। व्यवसायको लागि वातावरणहरू सहज बन्दै अगाडि बढ्न सक्ने, केही मन खुसी रहन सक्ने
सक्ने समय पनि रहेको छ भने आज पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेमीसँग आफ्नो वैवाहिक सम्बन्धमा बिताउनु आवश्यक देखिन्छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरू राम्रो हुने, परिवारका अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी रहन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज प्रतिफल राम्रो नै मिल्ने हुँदा अध्ययनप्रतिको लगावमा केही झुकाव बढ्न सक्ने समय रहेको छ भने अध्ययन राम्रो हुँदै जान सक्ने समय हो। स्वास्थ्य पक्ष आज सबल बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। आफूले पनि मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज कृष्ण पक्षको चन्द्रमा हो। तपाईँका लागि दिन मध्यम बन्न सक्छ। आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। आज अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने केही घाटाको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। काम कार्यमा प्रतिफलका लागि धैर्यता चाहिने दिन रहेको छ। तपाईले मेहनत गर्दा मेहनत खेर जाँदैन। आज काम कार्यका लागि सहयोगीबाट साथ सहयोग केही मात्रामा मिल्न सक्ने समय रहेको छ। आफूले पनि साथ सहयोगको व्यवहार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज केही मनोबल भने बढ्न सक्ने समय रहेको छ। बल बुद्धिले भ्याएसम्म आज काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग केही डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा भन्दा तपाईँले कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने, कर्ममा जुधेर बढ्नुपर्ने समय रहेको छ भने आज परिवारबाट पनि तपाईँलाई राम्रो मात्रामा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसको लाभ उठाउनु राम्रो हुनेछ। परिवारको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने तपाईँका लागि केही राम्रो बन्न सक्ने समय हो। प्रेम सम्बन्धमा साथ सहयोगको भावना रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने, पर्याप्त समय नदिन सक्ने समय पनि रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ, काम कार्यमा बाधा ल्याउन सक्छ। त्यो कुरामा तपाईँले आफू चिन्ता तनाव बेगर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नै प्रयासले तपाईँका रोकिएका कामहरूलाई अगाडि बढाउने कोसिस गर्नुहुन्छ भने तपाईँका लागि केही सफलता मिल्न सक्ने समय रहेको छ। दोहोऱ्याएर गरेको काम कार्यबाट केही प्रतिफल मिल्न सक्ने समय रहेको छ र प्रतिफलका लागि केही धैर्य भएर बढ्नुपर्ने समय पनि हो। आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम बन्न सक्ने समय हो। आज काम कार्यमा बढ्दाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। व्यक्तिहरूको पहिचान गरेर मात्र मित्रता गाँच्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि पहिले गरेको प्रतिफलले गर्दा घर व्यवहार चलाउन केही सहज बन्न सक्छ, तर नयाँ उपलब्धि भने सामान्य बन्न सक्ने समय रहेको छ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तपाईँको शिरमा हुन सक्छ। यसले तपाईँको मानसिक तनावहरू बढ्न सक्ने, मन अस्थिर विचलित गराउन सक्ने, यसले गर्दाखेरि लगनशील भएर अगाडि बढ्न गाह्रो हुनेछ। आफूले सकारात्मक सोच बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको कठिनाइ केही कमी हुन सक्ने र तपाईँले आफ्नो समस्याहरू भावनाहरू सेयर गर्नुहुन्छ भने वैवाहिक सम्बन्धबाट राय सुझाव प्राप्त गर्न सक्ने र मन हल्का हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो भने स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम मात्रामा राम्रो रहेको छ। शुभ अङ्क 4 शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्न सक्छ र व्यवसायी वर्गहरूका लागि पनि सकारात्मक दिन बन्नेछ। आज आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्दै अगाडि बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो नै बन्न सक्छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज साझेदारी रूपमा लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र व्यवसायको क्षेत्रमा लगानी गर्दा केही लाभ उठाउन सक्ने समय पनि हो। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ भने आज परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सुमधुर सम्बन्ध बन्न सक्छ। आजको दिनमा यसको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। इष्टमित्र छर छिमेकमा सहयोगी भावना वृद्धि हुन सक्ने समय रहेको छ। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको दिन रमाइलो बन्न सक्छ र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको झुकाव बढ्न सक्ने समय रहेको छ। अध्ययनमा प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने समय हो भने स्वास्थ्यमा आज जोस जाँगर बढ्न सक्ने स्वास्थ्य सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ। यसको लाभ लिने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको रोकिएका कामहरूलाई तपाईँले प्रयास गर्दा अगाडि बढाउन सक्ने समय रहेको छ भने साथीभाइ शुभचिन्तक र आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ र काम कार्यमा केही बाधाहरू आइपर्न सक्छन्। यदि तपाईँले बाणीमा कन्ट्रोल गरेर बढ्नु भएन भने विघ्न बाधाहरू पनि नआउला भन्न सकिन्न। आज तपाईँबाट केही खर्चिला कामहरू पनि हुन सक्ने दिन रहेको छ। ती कुरामा ध्यान दिनुहोस्। काम कार्यलाई सहज बनाउन आफ्नो कार्यलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात अगाडि बढाइहाल्नु त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चबाट जोगिनुपर्ने समय छ। सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्ने नै दिन हो। आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक कुल कुटुम्बसँगको केही मतभेदको भावनाहरू सृजना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा नजर बीच कुराकानी हुन सक्ने भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अस्थिर विचलित मनका कारण उत्कृष्ट पढाइप्रति मन नजान सक्छ। आज स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला। आज समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज पारिवारिक जीवनमा जमघटका साथ केही रमाइलो गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा केही समय बिताउन सक्ने दिन रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने र अगाडि बढ्न सक्ने समय रहेको छ। केही उत्साहित पनि हुन सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको साथलाई व्यवस्था गर्नुहुन्छ भने तपाईँको काम कार्यमा केही हानि पनि पुग्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज व्यवसायी वर्ग हुनुहुन्छ भने सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आय इन्कममा केही खुसी प्राप्त गर्न सक्ने, आय इन्कम केही बढ्न सक्ने दिन हो भने आज सेयर बजारमा लगानी गर्नेहरूका लागि दिन मध्यम राम्रो बन्न सक्ने समय रहेको छ। परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने, परिवारसँग समय व्यतीत गर्न सक्ने समय हो भने आज प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ।
वैवाहिक सम्बन्धमा भएका मनमुटावहरू हटेर जान सक्ने, सुधार आउन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रगतिमूलक नै देखिन्छ। पढाइप्रति मन जान सक्ने, लगाव बढ्न सक्ने समय हो भने आज पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा केही अग्रसर हुन सक्ने वा अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। अझ राम्रो बनाउनका लागि सकारात्मक सोच लिएर मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको आर्थिक तनावले गर्दा केही जोस सागरमा कमी आउन सक्ने, मानसिक तनावहरू बढ्न सक्ने, यसले गर्दा काम कार्यमा बाधा पर्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्ग हुनुहुन्छ भने आज गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले मेहनत गरेर बढ्नुहुन्छ भने मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वकाङ्क्षी योजनाहरू नबनाउनुहोला। महत्त्वकाङ्क्षी योजनामा अगाडि बढ्नुहुन्छ भने तपाईँको योजना असफल पनि बन्न सक्ने समय रहेको छ। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो, त्यसैले कर्ममा विश्वास गर्नुहोस्। कर्म अनुसार बढ्ने कोसिस गर्दा सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने समय छ भने आज व्यवसायी वर्ग हुनुहुन्छ भने अपरिचित व्यक्तिलाई आफ्नो व्यापार व्यवसायलाई लिएर गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय छ। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने समय रहेको छ भने आज मान सम्मानमा केही आँच आउन सक्छ। काम कार्यमा अरूले अब्जस लगाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने छ। आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय छ भने आज पारिवारिक जीवनमा एकअर्कामा केही झमेलाहरू, असमझदारीपनहरू बढ्न सक्ने, परिवारको मनोभावना बुझेर बढ्नुपर्ने छ भने अध्ययनमा मन नजान सक्छ। स्वास्थ्यमा आज सवारी साधनहरू चलाउँदाखेरि ध्यान दिनुपर्ने छ। चोटपटकको सम्भावना पनि रहन्छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन। तपाईँले आफै सजग रहेर सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुभएमा सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँलाई आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने, आर्थिक अनपेक्षित केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा भाग्य र परिस्थितिले साथ दिन सक्ने समय हो भने श्रमिक वर्ग हुनुहुन्छ भने आफ्ना अधुरा अपुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। साथी वा इष्टमित्रबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा आफू पनि प्रेरित हुन सक्ने दिन हो। आज कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने अन्य ठुला मान्छेको साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि, सामाजिक जीवनमा कार्यरत गर्नेहरूका लागि दिन सकारात्मक बन्न सक्ने, मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन पनि हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहेको छ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम राम्रो नै देखिन्छ। आज ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू मानेर बढ्नुहुन्छ भने अझ तपाईँको दिन सहज बन्न सक्छ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध सकारात्मक रहनेछ भने आज खुसी लिन र दिन सक्ने समय रहेको छ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्दै जान सक्ने समय हो भने गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो हो। आफूले पनि सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बन्न सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज
भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भनेको चाहिँ होइन। आज मेहनत गरे अनुसार प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने, मन खुसी रहन सक्ने दिन हो। काम कार्यमा सफलता हासिल गर्न सक्ने समय छ भने कर्मचारी श्रमिक वर्गहरूको लागि प्रशंसायोग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। आज काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। प्रयास गर्दा अवसरहरू सजिलै हात पार्न सक्ने समय हो। आज तपाईँको नोकरी कामकाजको क्षेत्रमा, सरकारी कामकाजको क्षेत्रमा केही राम्रो हुन सक्ने, प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दिगो कामको थालनी पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूको लागि दिन सुनौलो बन्न सक्ने समय छ। कारोबारहरू बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हो। व्यापार व्यवसायबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने, व्यापार व्यवसायलाई विकसित गराउन सक्ने समय छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा आज निकटपन बढ्न सक्ने समय हो भने आफ्नो प्रेम सम्बन्धमा राम्रो बनाउन, वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिनु आवश्यक देखिन्छ। आज अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि पनि दिन राम्रो हो। स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजको दिन तपाईँका लागि समग्रमा कार्यदृष्टिले पारिवारिक जीवनले सकारात्मक रहेको छ। आफूले मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।